नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी द एलिमेन्ट्स ब्यान्डको चाहिँ बिर्सिने हो कि भन्ने गीत सिक्न गइरहेका छौँ। सो यो गीतको चाहिँ म तपाईँहरूलाई आज कर्डको चाहिँ लेसन दिनेवाला छु र सबैभन्दा पहिला चाहिँ गीतमा युज भएको कर्डहरूबाट सुरुवात गरौँ। सो केपो चाहिँ तपाईँहरूले फर्स्ट फ्रेटमा लगाउनुपर्छ है, र कर्डहरू चाहिँ जम्मा जम्मी दुईवटा मात्र युज भएको छ, जी अनि सी एड 9 र बीचमा गएर चाहिँ यो सी सस 2 भन्ने कर्ड पनि युज भएको छ। अब यो चाहिँ तपाईँहरूको फोर्थ फ्रेटमा चाहिँ फिफ्थदेखि फर्स्टसम्म बार लिने, त्यसपछि फोर्थ स्ट्रिङको सिक्स्थ फ्रेट र थर्ड स्ट्रिङको पनि सिक्स्थ फ्रेट, यो चाहिँ सी सस 2 कर्ड हो। सो जम्मा जम्मा यति नै कर्ड युज भएको, मेनली चाहिँ जी र सी एड 9 र बीचमा चाहिँ सी सस 2 भने। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ। यो चाहिँ डाउन डाउन अप डाउन अप, अब गीतमा युज भएको मेन रिफ चाहिँ हामी सिकौँ, जुन चाहिँ यस्तो छ। फर्स्टमा अब यो बजाउन चाहिँ हामीले जी मेजर कर्ड पक्रिने, तर माथिको दुईवटा स्ट्रिङ्सलाई मात्र लिने, भनेपछि सबै स्ट्रिङ्सलाई त तलको ओपन छोडिदिने है त। त्यसपछि के गर्ने भने फर्स्टमा यति गर्ने, इन्डेक्स फिङ्गरले चाहिँ फिफ्थ स्ट्रिङलाई ह्यामर गर्ने, त्यसपछि डाउन डाउन अप डाउन अप, त्यसपछि पिङ्कीलाई लगेर चाहिँ फिफ्थ स्ट्रिङको सिक्स्थ फ्रेटमा राख्ने, त्यसपछि फेरि डाउन डाउन अप डाउन अप। र फर्स्ट राउन्ड यति गएपछि सेकेन्ड राउन्डमा चाहिँ हाम्रो यस्तो जान्छ। अब यतिसम्म चाहिँ सेम जान्छ है, र यति गरेपछि चाहिँ पिङ्कीलाई चाहिँ फिफ्थ स्ट्रिङको सिक्स्थ फ्रेटमा राख्ने, त्यसपछि डाउन अप, फेरि पिङ्कीलाई रिमुभ गर्ने, डाउन अप, अनि फेरि पिङ्कीलाई त्यही राख्ने, डाउन अप। पुरै चाहिँ यस्तो सुनिन्छ। र अब यो गर्न गाह्रो लाग्छ भने चाहिँ सिम्पल तरिकामा डाउन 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 मात्र गर्दै नि हुन्छ है त, यसरी गरे नि हुन्छ। र पुरै चाहिँ हाम्रो यस्तो सुनिन्छ। र अब सी एड 9 कर्डमा आउने, यसलाई नै एक स्टेप तल झार्ने र सेम कुरा हामीले रिपिट गर्ने। अब चाहिँ फिफ्थ र फोर्थ स्ट्रिङमा रिपिट गर्ने, र अब फेरि माथि जाने, र यही हो हाम्रो मेन रिफ चाहिँ गीतको युज भएको। र अब यो रिफ बजाउँदा ध्यान राख्नुपर्ने कुरा चाहिँ हामीले फर्स्ट स्ट्रिङलाई चाहिँ नबजाउने है त, भन्नाले सिक्सदेखि सेकेन्ड स्ट्रिङसम्म मात्रै स्ट्रम हान्ने यदि गर्नुभयो भने। सो फर्स्ट स्ट्रिङ चाहिँ छोडिदिने है त कम्प्लिटली, त्यसलाई बजायो भने चाहिँ तपाईँहरूको राम्रो सुनिँदैन। अब तपाईँहरूलाई यो रिफ चाहिँ बजाउन गाह्रो लाग्छ भने चाहिँ यो तरिकाले एउटा इजी वे पनि छ, जुन चाहिँ यस्तो छ। अब यो बजाउन चाहिँ जी मेजर कर्ड लिने, त्यसपछि फर्स्ट राउन्डमा चाहिँ यति गर्ने है त, डाउन डाउन अप डाउन अप, फेरि डाउन डाउन अप डाउन अप। र फर्स्ट चोटि गर्दाखेरि चाहिँ इन्डेक्स फिङ्गरले चाहिँ फिफ्थ स्ट्रिङलाई ह्यामर गर्ने, यो चाहिँ फर्स्ट राउन्ड भयो। र सेकेन्ड चोटि गर्दाखेरि चाहिँ हामीले यस्तो गर्ने, यतिसम्म सेम, यतिसम्म सेम, त्यसपछि 4 5 4 यो स्ट्रिङलाई चाहिँ पिक गर्ने। र अब सी एड 9 मा आएर पनि सेम गर्ने, र अब सी एड 9 खेलाउँदाखेरि चाहिँ 3 4 अनि 3 यो स्ट्रिङ चाहिँ हामीले पिक गर्ने है त। र फेरि जी मा आउने,
र फेरि CR9 मा जान्छ है त। र अब ओरिजिनली चाहिँ गीतमा हाम्रो यसरी नै बजाएको छ। सो तपाईहरुले यसरी बजाउन सिक्नुभयो भने चाहिँ आई थिंक यो रिफले चाहिँ तपाईहरुको राम्रो एक्सरसाइज पनि हुन्छ है। हल्का फिंगर्सहरुलाई चाहिँ स्ट्रेच गर्नुपर्छ, त्यही भएर थोरै एक्सरसाइज पनि हुन्छ। सो यसरी प्र्याक्टिस गर्नुहोस्, नत्र भए भएन भने चाहिँ फर्स्टमा यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। र अब चाहिँ हामी गीत गाउँदाखेरि कसरी कर्डहरु युज गर्ने त्यो सिकौं। सो अब गीत गाउँदाखेरि चाहिँ हाम्रो मेनली चाहिँ दुई टाइपको मात्रै प्याटर्न युज भएको छ। सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई यो रिफबाट चाहिँ कसरी गाउन सकिन्छ त्यो देखाउँछु है। गीतमा अब ओरिजिनली त्यसरी नै गरेको छ र अर्को सिम्पल वे पनि देखाउँछु। र फर्स्टमा चाहिँ हाम्रो गीत यसरी नै सुरु हुन्छ। मुस्कान तिम्रो मुस्कान याद भो, घाम ढल्के झै मन अँधेरो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झै मन आतियो, ओठलिए बर्सियो झरी। सो अब गीतको यो पार्टमा आएर चाहिँ चेन्ज छ है। यो ओठलिए यो पार्टमा आएर चाहिँ हाम्रो सी sus2 र जी मेजर कर्ड जान्छ है त। जी मेजर चाहिँ तपाईहरुले यो बार खेलाउनु होला है त। सो गीतमा चाहिँ यसरी नै बजाएको छ। अब टाइमिङ चाहिँ तपाईहरुको हरेक कर्डमा 4-4 चोटी है त। 2 3 4 1 2 3 4। सो अब यो प्याराग्राफ चाहिँ फुल यसमै जान्छ। ओतलिए बर्सियो झरी, सिमसिमे पानी लाग्दछ बढी, अब तपाईहरुले यो दुईटा कर्ड चाहिँ यसरी नखेलेर चाहिँ यताबाट नि प्ले गर्न सक्नुहुन्छ है। CR9 र G एउटै सुनिन्छ यो सी sus2 र CR9 चाहिँ लगभग। सो तपाईहरुले यताबाट नि प्ले गर्न सक्नुहुन्छ है त। र अब यो प्याराग्राफ सकेपछि चाहिँ फेरि ब्याक टु यसमै जान्छ है। सो तपाईहरुको गीतमा युज भएको मेन दुईटा कर्ड प्याटर्न चाहिँ यही नै हो। तपाईहरुले बस याद राख्नुपर्छ कि यो सो यो पार्टमा आएर मात्र हाम्रो कर्ड चेन्ज छ। र त्यस्तै गरी अर्को चाहिँ छुट्टेको डोरीलाई कसरी बाँध्ने, सो यो प्याराग्राफमा पनि हाम्रो कर्ड चेन्ज छ। र बाँकी सबै गीतमा चाहिँ यसरी नै गइरहेछ है त। र अब तपाईहरुलाई इजी वेमा प्ले गर्नु छ भने चाहिँ यो रिफको सट्टा चाहिँ तपाईहरुले सो यसरी नै प्ले गर्न सक्नुहुन्छ। बस जी र CR9 मा खेल्न सक्नुहुन्छ है। जी मा चाहिँ 4 चोटी र CR9 मा पनि 4 चोटी भन्नाले मुस्कान तिम्रो मुस्कान याद भो, घाम ढल्के झै मन अँधेरो भो, तस्बिर तिम्रो तस्बिर बाँकी भो, सपनामा तर्से झै मन आतियो, ओतलिए बर्सियो झरी। यो लाइनमा आएर चाहिँ ओतलिए बर्सियो झरी CR9 मा बस्ने र जी जाने है त। सो तपाईहरुले इजी वेमा प्ले गर्नु पर्यो भने चाहिँ जी र CR9 जान्छ र त्यसपछि यो बीच बीचमा चाहिँ सो यसमा चाहिँ तपाईहरुले CR9 र जी खेल्नु पर्ने हुन्छ है त। सो अब लेसन चाहिँ यही नै हो है। केही बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला।
र टिल देन चाहिँ किप प्र्याक्टिसिङ।